नमस्ते नमस्कार मोहन राई र आज फेरि तपाईहरुलाई मेरो छोटो च्यानलमा फेरि तपाईहरुलाई स्वागत छ र आज चाहिँ म चिडियाखानाको दृश्य देखाउँदै छु है। चाहिँ मृग है, यसलाई मृगै हो हैन, देख्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ है। यो चाहिँ धेरै छ, दृश्य यस्तो दामी छ। यो चाहिँ चिडियाखाना हो र हाम्रो नेपालको। यो चाहिँ देख्नुभयो, रिसा रहेछ, झगडा पर्दा ल ल ल गर्दा ठ्याक्क थपाउने हैन। यो चाहिँ यो खतरा छ यसको जरा, बुढाबुढी तपाईहरु सक्नुहुन्छ। यो डुङ्गा खेल्ने ठाउँ तथु यो चाहिँ कुवा छ है यसको चाहिँ। गाई देख्न सक्नुहुन्छ है, नील गाई अरे। यो चाहिँ जलगढा तपाईहरुले देख्न सक्नुहुन्छ, दिइराछन् ल आइज बदेल है। यो चाहिँ बदेल है। यो चाहिँ पुरै कार्टुन ग्रुपले गरेका ठाउँ बाहिरको प्यारो गर्नु है। र अब बाँदर है, यता चाहिँ के भन्छ गुना बाघ, टाइगर हेर्ने ठाउँ है। यो टाइगरको बोट हेर्न सक्नुहुन्छ। लाग्यो ए यसको नाम के अरे, अर्ना हैन, अर्ना र ऊ। यो चाहिँ गैंडा है र एउटा पर छ। यहाँ चाहिँ म अहिले दृश्य देखाउँदैछु। यो चाहिँ चिङचाङ के गर्नु, यो बाँदर हेर्नु न, यसको अनुहारै देखेर कस्तो हाँस उठ्छ। आइज ल, यसमा बिगार्ने भनेकै भालु, जोगिनुमा चाहिँ भालु देख्यो। होइन ए ल दिदीले बोलाउनु भयो, म त सधैँ काठे भालु देखाइरहेको छु मैले। चेतुवा रुखमा चढ्छ, नामै कस्तो खतरा छ। ओ गाजले इधर आ, मस्त सुतेछ क्या। दुम्सी हो र दुम्सी चाहिँ मस्त सुतिरहेछ, हेर्नु न। तपाईहरुले देख्नु त सक्नुहुन्छ होला अलिअलि, त्यही पनि घरभित्र सुतेको छ। यो त ढाडे रहेछ, कुखुरा चोर छ साथी हो। यो चाहिँ कुखुरा चोर्ने है, हाम्रो गाउँतिर कुकुर लाएर लखट हाँस। ओ ठुलै हाँस न यार, यो अघि पनि देखाइसक्यो। टर्की हो कि क्या हो हैन, के रहेछ म बोट देखाउँछु है तपाईहरुलाई। राख है, यो चरा चाहिँ यहाँ छ, हेर्नु न। हाइट चाहिँ म जत्रै होला के, कस्तो लाग्छ हैन तपाईहरुलाई। हुचिल भन्छ अब जस्तो लाग्यो है। यता है हाम्रो गाउँतिर पाउने हाँस है यो चाहिँ। एउटा यस्तो बकुला, यो चाहिँ उ गर्दैन क्या, यो सुगा है। यो चाहिँ तपाईँहरूलाई गाइस कस्तो दामी दाँखे जस्तो छ क्या। छ फोरभित्र पछि गयो नि।
टड्की यो चाहिँ तपाईँहरूलाई चिनिहाल्नुहुन्छ। तर यो माथि बस्ने चाहिँ अर्कै हो क्या, हेर्नु न कस्तो मजा बसिरहेको छ कि पुलिस भनेर त होइन। मुजुर हो यो चाहिँ, र मुजुर चाहिँ कान्तमा गएर बसिरहेको छ। तर हेर्नु न कस्तो डिजाइन छ क्या, हेरेको हो कि नहेरेको हो। यो पनि हो कुकुर, ए यो त हो जस्तो लाग्यो, हर्लिक्स सुनो मैना है यो चाहिँ कट्ने रहेछ यार, सुन्नुहुन्छ नि यो बोल्छ। यो सुगा जति कलकले सुगा नेपालमा कोही यहाँ धेरै थरीको सुगा पनि छ र ढुकुरहरू पनि छ है। आउँदैछु छ है, यो चाहिँ गिद्धुवा। यो गिद्धुवा देख्न सक्नुहुन्छ, मस्त नामै गिद्धुवा, गिद्धै छ जस्तो गरी बसिरहेको छ कि। यो चाहिँ चिल सेतो चिल तपाईँहरूले सबै देख्नुहुन्छ, यो काला सिधा गिद्धुवा। अब चाहिँ मस्त ओह्रालो मण्डला सुतिरहेको छ चित्त बुझ्ने गरी। यो त के हो, बिरामी भयो क्या चाहिँ। यो चाहिँ भोक लाग्यो भने खाने ठाउँ स्ट्यान्ड छ यहाँ चाहिँ 60, सस्तै रहेछ त्यो 1 प्लेटको। वाह, यो चाहिँ यहाँ खाजा खाने ठाउँ र तपाईँहरूलाई रमाइलो कुराहरू पाउँछ यहाँ, मिठो मिठो कुराहरू होइन।